नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा कोरोना संक्रमणबाट थप 246 जनाको ज्यान गयो। 7,989 जना निको। कोभिसिल्ड खोप लगाउन आउन ढिला हुन सक्ने, खोपले नयाँ भेरिएन्टलाई पनि काम गर्ने मन्त्रालयको भनाई। हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार नयाँ प्रजातिको भाइरसलाई पनि यो खोप प्रभावकारी नै छ। मौन अवधिको उल्लङ्घन गर्दै प्रधानमन्त्री ओलीद्वारा थापालाई भोट दिन अपिल। आचार संहिता नमान्नेलाई कारबाही हुन सक्ने निर्वाचन आयोगको चेतावनी। निषेधाज्ञा भर कर तिर्न ताकेता नगर्न सर्वोच्चको अन्तरिम आदेश। करदाताको संरक्षण गर्न र मर्का बुझ्न सरकारलाई निर्देशन। चीनले मंगल ग्रहमा पठाएको यानले खिचेको पहिलो तस्बिर सार्वजनिक। यानले 90 दिन मंगल ग्रहमा काम गर्ने वैज्ञानिकहरूको अपेक्षा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 6वटा खेल हुँदै इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको एसएज श्रृङ्खला आउँदो डिसेम्बरदेखि सुरु हुने। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 246 जनाको ज्यान गएको छ। यो संख्या एकै दिनमा ज्यान गुमाएको अहिलेसम्मकै धेरै हो। नेपालमा कोरोना संक्रमणबाट ज्यान जानेको संख्या 5,657 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यस्तै पछिल्लो 24 घण्टामा 8,173 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार पीसीआर विधिबाट 8,064 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 109 जनामा संक्रमण पुष्टि भएको हो। आज पुष्टि भएका संक्रमित मध्ये 2,486 जना काठमाडौँ उपत्यकाका मात्रै रहेका छन्। यो सहित नेपालमा संक्रमितको कुल संख्या 4,80,418 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 7,989 जना कोरोना संक्रमित निको भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 3,60,403 पुगेको छ। अहिले नेपालमा 1,14,358 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा फैलिरहेको कोरोना भाइरसको नयाँ भेरिएन्टलाई पनि अहिले लगाइरहेका खोपले काम गर्ने बताउनु भएको छ। नेपालमा कोरोनाको भारतीय भेरिएन्ट फैलिरहेको पुष्टि भएपछि धेरैले त्यसलाई अहिलेको खोपले काम गर्छ कि गर्दैन भन्ने प्रश्न गरेकोमा प्रवक्ता गौतमले नेपालमा प्रयोग भइरहेका दुवै खोपले यो भारतीय भेरिएन्ट विरुद्ध काम गर्ने बताउनुभयो। हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार नयाँ प्रजातिको भाइरसलाई पनि यो खोप प्रभावकारी नै छ। खोप लगाएका व्यक्तिमा यो प्रजातिको संक्रमण हुँदा मृत्यु हुने र सिकिस्त हुने दर खोप नलगाउने व्यक्तिको तुलनामा एकदम कम छ। यसैबीच भाइरोलोजिस्ट वासुदेव पाण्डेले कोरोनाको भारतीय भेरिएन्ट तुलनात्मक रूपमा संक्रामक र घातक भए पनि नेपालमा मृत्युदर बढ्नुमा भाइरस मात्रै कारण नरहेको बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा भाइरोलोजिस्ट पाण्डेले समयमा सही उपचार दिन सकेमा धेरैको ज्यान जोगाउन सकिने बताउनुभयो। अब हामीले अक्सिजनै नपाएर अथवा अस्पतालमा घुमाउँदा मृत्यु भएको अवस्था पनि छ। यसरी विभिन्न कुराहरूको मिश्रण भएर यी व्यक्तिहरूको अहिले चाहिँ मृत्यु दर चाहिँ नेपालमा उच्च भएको हो। हामीले पहिलो काम गर्नुपर्ने अस्पतालकै व्यवस्थापन, हाम्रा मेडिकल स्टाफहरू, हामीलाई चाहिँ लजिस्टिक सप्लाईहरू र खास गरेर अक्सिजन प्राणवायु हो र अक्सिजनको उपलब्धता गरेर अलिक दिन चाहिँ क्रिटिकल फेज हामीले पार गर्न सकियो भने हामीले ज्यान जोगाउन सक्यौँ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिले भेरोसेल खोपको दोस्रो मात्रा लगाइरहेकोले त्यो अभियानमा पहिलो खोप लगाएकाहरू मात्रै सहभागी हुन अनुरोध गर्नुभयो। यसबेला पहिलो डोज खोप लगाएमा मन्त्रालयले दोस्रो डोजको मात्रा व्यवस्थापन गर्न नसक्ने भन्दै उहाँले यसअघि नलगाएकाहरूलाई नलगाउन र नलगाइदिन अनुरोध गर्नुभयो। यसैबीच कोभिसिल्ड खोपको उत्पादक भारतीय कम्पनी सेरम इन्स्टिच्युटले यो वर्षको अन्त्यमा मात्रै खोप निर्यात गर्न सक्ने जनाएको छ। कम्पनीले विज्ञप्ति निकालेर भारतका नागरिकहरूलाई जोखिममा राखेर अरू देशमा खोप निर्यात नगरेको र आउने समयमा पनि भारतलाई नै प्राथमिकता राख्ने बताएको छ। कम्पनीले निकालेको विज्ञप्तिमा सन् 2021 को अन्त्यतिर मात्रै खोप निर्यात गर्न सक्ने उल्लेख छ। नेपालले सेरमसँग 20 लाख डोज खोप खरिद गरेकोमा 10 लाख डोज मात्रै ल्याएको छ।
प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मौन अवधिको उल्लङ्घन गर्दै पार्टीका नेता कार्यकर्ताको नाममा अपिल सार्वजनिक गर्नुभएको छ। बागमती प्रदेशमा रिक्त रहेको राष्ट्रिय सभा सदस्यको एउटा पदमा भोलि हुने उपचुनावको लागि निर्वाचन आयोगले अस्ति मध्यरातीदेखि नै मौन अवधि सुरु भएको जानकारी दिँदै पार्टी र उम्मेद्वारको नाम लिएर कुनै पनि प्रचार प्रसार नगर्न सचेत गराएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने आज 2 पृष्ठ लामो अपिल पत्र निकालेर राष्ट्रिय सभाको उपचुनावमा पार्टीका आधिकारिक उम्मेद्वार रामबहादुर थापा बादललाई आफ्नै पार्टीका व्यक्तिले भोट नदिने कुरा कल्पना समेत नगरिएको बताउनु भएको छ। एमालेकै नेता माधव कुमार नेपाल पक्षले रामबहादुर थापालाई भोट दिन नसकिने र आफूहरूको समर्थनमा खिमलाल देवकोटा उम्मेद्वार बनेको भन्दै देवकोटालाई नै भोट दिने जनाएको छ। तर प्रधानमन्त्री ओलीले भने आफ्ना उम्मेद्वारलाई भोट दिनु पार्टीका सबैको कर्तव्य हुन आउने बताउनु भएको छ। बागमती प्रदेशमा रिक्त रहेको राष्ट्रिय सभा सदस्यको लागि भोलि चुनाव हुँदैछ। बागमतीमा हुने उपचुनावमा 110 जना प्रदेश सभा सदस्य र पालिकाका अध्यक्ष उपाध्यक्ष गरी 348 जना मतदाता रहेका छन्। यसैबीच निर्वाचन आयोगले उपचुनावको सन्दर्भमा आचार संहिता उल्लङ्घन भइरहेको भन्दै ध्यानाकर्षण भएको जनाएको छ। मौन अवधि सुरु भएको अवस्थामा कुनै पनि हिसाबले प्रचार प्रसार नगर्न सचेत गराउँदा केही व्यक्ति र सञ्चार माध्यमले आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आचार संहिता विपरीतका कार्य गर्ने व्यक्ति वा संस्थालाई आयोगले कानुन बमोजिम कारबाही हुन सक्ने कुरा स्पष्ट गर्दै आचार संहिता विपरीत कार्य गर्नेको अभिलेख राख्ने समेत चेतावनी दिएको छ। यसैबीच प्रतिपक्षी दलले प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आचार संहिता विपरीत पार्टीका उम्मेद्वारको पक्षमा प्रचार प्रसार गरेको भन्दै आपत्ति जनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको संसदीय दलको बैठकले निर्वाचन आचार संहिता विपरीत पार्टीका उम्मेद्वार रामबहादुर थापाको पक्षमा प्रचार प्रसार गरेको भन्दै आपत्ति जनाएको छ। प्रधानमन्त्री ओलीले निर्वाचन आचार संहिता विपरीत मत माग्नु संविधान, कानून र विधिको शासनको बर्खिलाफमा भएको बैठकपछि प्रमुख सचेतक बालकृष्ण खाँडले बताउनुभयो। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वतन्त्र, स्वच्छ र मर्यादित रूपमा चुनाव गर्नुपर्ने दायित्व विपरीत सरकार प्रमुखले मतदातालाई प्रभावमा पार्ने काम गरेको टिप्पणी गर्नुभएको छ। विज्ञप्ति मार्फत प्रचण्डले आवश्यक कारबाहीको लागि निर्वाचन आयोग समक्ष आग्रह समेत गर्नुभएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री गुरुङले पुरानै मन्त्रीलाई निरन्तरता दिँदै मन्त्री परिषद विस्तार गर्नुभएको हो। प्रदेश प्रमुख सीता कुमारी पौडेलले किरण गुरुङलाई अर्थ, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीको रूपमा शपथ ग्रहण गराउनु भएको छ। यस्तै रामशरण बस्नेतलाई भौतिक पूर्वाधार, नरदेवी पुनलाई शिक्षा त्यसैगरी विकास लम्सानलाई पर्यटन तथा उद्योग मन्त्रीका रूपमा शपथ गराइएको छ। यस्तै युवा तथा खेलकुद मन्त्रीमा नियुक्त दीपक मनाङ्गे भनेर चिनिने राजीव गुरुङ भने पोखरा बाहिर रहेकाले शपथ ग्रहणमा सहभागी हुनु भएन। मुख्यमन्त्री गुरुङ कोरोना संक्रमित हुनुभएका कारण उहाँ मुख्यमन्त्री नियुक्त हुनुभएको 1 हप्तापछि मात्रै मन्त्री परिषद विस्तार गरिएको हो। सर्वोच्च अदालतले संवैधानिक परिषद सम्बन्धी अध्यादेशबारे राष्ट्रपतिका नाममा कारण देखाउ आदेश जारी गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गएको वैशाख 21 गते कानून मिचेर अध्यादेश जारी गरेको भन्दै अधिवक्ता डाक्टर पुण्य प्रसाद खतिवड़ाले अध्यादेश कार्यान्वयन नगराउन माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गराउनु भएको थियो। सर्वोच्चका न्यायाधीश मीरा खड्काको एकल इजलासले अध्यादेश कार्यान्वयन नगर्न अन्तरिम आदेश दिनु नपर्ने आधार र प्रमाणसहित महान्यायाधिवक्ताको कार्यालय मार्फत 15 दिनभित्र जवाफ पेश गर्न राष्ट्रपति कार्यालयलाई निर्देशन दिएको छ। सर्वोच्चले दुवै पक्षलाई छलफलको लागि 17 गते अदालतमा उपस्थित हुन पनि निर्देशन दिएको छ। यसैबीच सर्वोच्च अदालतले निषेधाज्ञाको समयभर करदाताहरूलाई कर तिर्न ताकेता नगर्न सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। निषेधाज्ञाको समयमा पनि आन्तरिक राजस्व विभागले म्याद तोकेर कर तिर्न ताकेता गरेको भन्दै व्यवसायीहरूका तर्फबाट सृजना अधिकारी र शैलेन्द्र उप्रेतीले रिट दायर गर्नुभएको थियो। रिटमाथि सुनवाई गर्दै न्यायाधीश मीरा खड्काको एकल इजलासले निषेधाज्ञाभरि कर असुलको सूचना जारी नगर्न र निषेधाज्ञा सकिएपछि बाटोको म्याद बाहेक 1 महिनाभित्र कर तिर्ने सूचना दिन सक्ने गरी अन्तरिम आदेश दिएको हो। महामारीको यो समयमा अहिले कर तिर्न सक्ने अवस्था नरहेको सर्वोच्चको आदेशमा उल्लेख छ। व्यवसायीहरूलाई न्यायोचित सुविधा र सन्तासको वातावरणबाट मुक्त राख्नु सरकारको दायित्व भएको भन्दै सर्वोच्च अदालतले यसअघिका अदालतहरूका नजिर समेत हेर्दा निषेधाज्ञाभित्र कर तिर्न ताकेता गर्न उचित नहुने बताएको छ। सरकारले अहिलेको अवस्थामा व्यवसायीहरूलाई संरक्षण भन्दा पनि त्रसित गराउने कार्य गरेको देखिएकोले निषेधाज्ञामा कर नतिर्नेहरूलाई कुनै जरिवाना नतिराउन पनि आदेशमा उल्लेख छ।
लमजुङमा आज बिहान गएको भूकम्पका कारण घाइते भएका 6 जना उपचारपछि घर फर्किएका छन्। लमजुङको भुलभुले केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण घर भत्किँदा बेसी सहर नगरपालिकाका उमा गुरुङ, खबकुमारी पाण्डे, दोर्दी गाउँपालिकाकी मङ्गली माया तामाङ घाइते हुनुभएको थियो। यस्तै भाग्ने क्रममा मर्स्याङदी गाउँपालिकाका गोविन्द अधिकारी, बेसी सहर नगरपालिकाकी खुसीमाया गुरुङ र सुमित्रा देवी श्रेष्ठ घाइते हुनुभएको थियो। भूकम्पका कारण लमजुङका 30 घरमा क्षति पुगेको र थप क्षतिको विवरण सङ्कलन भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बिहान 5:42 5.8 र 8:26 5.4 रेक्टर स्केलको भूकम्प गएको हो। बिहानको पहिलो भूकम्पपछि 4 रेक्टर स्केल भन्दा धेरैका झण्डै 2 दर्जन परकम्प गइसकेको केन्द्रले जनाएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा धानको बिउ राख्दा ध्यान दिनुपर्ने विषयको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले नेपालमा कोरोना संक्रमणबाट थप 246 जनाको ज्यान गयो, 7,989 जना निको, मौन अवधिको उल्लङ्घन गर्दै प्रधानमन्त्री ओलीद्वारा थापालाई भोट दिन अपिल, आचार संहिता नमान्नेलाई कारबाही हुन सक्ने निर्वाचन आयोगको चेतावनी लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। बर्खे धानको बिउ राख्ने चटारो सुरु भएको छ। उत्पादन तथा आम्दानी धेरै लिन बिउ छनौट गर्नु महत्त्वपूर्ण हुन्छ। धानका स्थानीय र उन्नत दुवै बिउ उपलब्ध छन्। उन्नत जातको माग बढ्दै गएको छ, तर अहिले निषेधाज्ञाका कारण किसानले चाहे अनुसार नयाँ जात पाउन सक्ने अवस्था छैन। यो बेला बर्खे धान बालीको जातीय उपलब्धता र उन्नत जातको मागलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ भनेर साथी मदन पौड्यालले बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका प्रमुख बेनु प्रसाद प्रसाईलाई सोध्नु भएको छ। वर्षे धानमा हेर्ने हो भनेदेखि हाम्रो चाहिँ 128 वटा चाहिँ जातहरू चाहिँ रहेका छन्। जम्मा गरेर हाम्रो 134 वटा चाहिँ जात हो। त्यो 128 वटा जातहरूमा चाहिँ धेरै जसो हाम्रो 106 वटा जातहरू चाहिँ तराई, भित्री मधेस र बेसीहरूमा चाहिँ का लागि उपयुक्त जातहरू चाहिँ रहेको छ भनेदेखि मध्य पहाड उपत्यका लागि 19 वटा जातहरू रहेको छ। 3 वटा जातहरू पनि उच्च पहाडी क्षेत्रमा चाहिँ का लागि सिफारिस भएको छ। जस्तो अहिले अब कोरोना महामारी छ, धेरै ठाउँमा निषेधाज्ञा छ। अब यो अवस्थामा कृषक दाजुभाइ दिदीबहिनीलाई धान बिउको उपलब्धता सुनिश्चित गर्न केन्द्रले चाहिँ के गर्दैछ त? यो कोभिडको परिस्थितिलाई हेरेर 2-4 वटा कार्यक्रमहरू चाहिँ अगाडि बढाएका छौँ। जस्तो एउटा चाहिँ स्रोत बिउ, खास गरी चाहिँ जुन हामीले किसानहरूले पाउने बिउहरू हुन्छ त्यसको पनि मूल बिउ प्रजनन बिउहरूको उपलब्धता अर्को सिजनका लागि के हुन सक्छ, अर्को वर्षका लागि भनेर पनि हेर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले स्रोत बिउको चाहिँ आपूर्तिको अवस्था कस्तो छ, त्यस पछाडि गएर चाहिँ माग कस्तो छ, त्यसको चाहिँ आपूर्ति तथा सञ्चालनको चाहिँ प्रक्षेपण गर्ने गरेका छौँ र त्यही अनुसार चाहिँ माग गर्ने किसानहरूलाई चाहिँ वितरण गरिरहेको छौँ। त्यसै गरेर अहिले किसानहरूले प्रयोग गर्ने बिउ भनेको धेरै जसो चाहिँ उन्नत बिउको प्रयोग हो। जुन कोभिड-19 निषेधाज्ञाले गर्दाखेरि चाहिँ अलिकति समस्याहरू भएको छ। यसलाई हामीले कसरी फेसिलिटेट गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले नेपाल अधिराज्यभर जुन चाहिँ हामीले हाम्रो रेकर्डमा भएका उन्नत बिउ उत्पादक समूह हुनुहुन्छ, सहकारी हुनुहुन्छ, त्यस पछाडि निजी क्षेत्रहरू हुनुहुन्छ, उहाँहरूसँग अहिलेसम्म उहाँहरूको बिक्री वितरण कति भइसक्यो, बिक्री वितरण भइसकेको भइ नै सक्यो। अब बाँकी मौजात कस्तो छ भनेर चाहिँ सबै नेपालभरिको चाहिँ डेटाहरू चाहिँ हामीले ल्याएर त्यसलाई वेबसाइटमा चाहिँ नियमित रूपमा 10 दिनको 7 दिनको फरकमा चाहिँ अपलोड गर्ने र त्यसलाई चाहिँ सबै ज्ञान केन्द्र त्यो इन्फर्मेसन, त्यो जानकारी चाहिँ यदि काहीँ बिउको आवश्यकता भयो, किसानहरूलाई उपलब्धता भएन भन्ने सन्दर्भमा कृषि ज्ञान केन्द्र मार्फत स्थानीय तहसम्म चाहिँ हामीले त्यो जानकारी चाहिँ पठाइसकेको अवस्था छ। त्यस्तै गरेर यो कोभिड-19 को विषम परिस्थितिमा खास गरी कृषि चाहिँ अत्यावश्यक सेवा नपरे तापनि यो जुन खाद्यान्न बाली धानको जुन एउटा अर्थतन्त्रमा योगदान छ त्यसलाई र खाद्य सुरक्षामा पार्ने यसको प्रभावलाई, भविष्यको प्रभावलाई पनि विचार गरेर हामीले बिउको आयात अनुमति पत्र जारी गर्ने काम चाहिँ क्रमशः गर्दै आइरहेका छौँ। के फरक पर्छ? परम्परागत चलन छ नि हाम्रो, त्यसलाई पछ्याएर हामीले चाहिँ बिउ रोप्यौँ भने, छर्यौँ भने अथवा उत्पादन लिन खोज्यौँ भने? मुख्य रूपमा हामीले चाहिँ सबै कुराहरूलाई समीक्षा गर्दाखेरि 3 वटा चाहिँ असरहरू चाहिँ देख्छौँ। जस्तो एउटा चाहिँ किसानहरूको चाहिँ उत्पादन लागत बढ्ने सम्भावना हुन्छ। जस्तो बिउमा झारपातको बिउ मिसिएको छ, अन्य बालीको बिउहरू चाहिँ मिसिएको छ, उमार शक्ति कम छ, त्यस पछाडि रोग किरा चाहिँ लाग्ने सम्भावना छ, भोलि चाहिँ फिल्डमा चाहिँ
रोग लाग्यो भनेदेखि त्यसको लागि चाहिँ फेरि पुनः चाहिँ बिउ छर्नुपर्ने हुनसक्छ। त्यस पछाडि अन्य जातहरू झारपातहरूमा चाहिँ के हो भन्दाखेरि गोडमेल गर्न आवश्यक हुन्छ। अनि रोग किरा लाग्यो भने त्यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि चाहिँ आवश्यक हुनसक्छ। त्यसैले कारणले गर्दाखेरि खास गरी जति हामीले चाहिँ गुणस्तरीय बिउ चाहिँ प्रयोग गर्न सक्यौँ, जति जातीय रूपमा शुद्ध भएको चाहिँ बिउ प्रयोग गर्न सक्यौँ, त्यति उत्पादकता चाहिँ बढी हुने सम्भावना चाहिँ रहन्छ। त्यस कारणले गर्दाखेरि बढी हुन्छ। उहाँ हुनुहुन्थ्यो बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका प्रमुख बेनु प्रसाद प्रसाई। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। नवलपरासी पश्चिममा भएको बस दुर्घटनामा 4 जनाको ज्यान गएको छ, 49 जना घाइते भएका छन्। काठमाडौँबाट रुकुम पश्चिमको लागि छुटेको ना 5 ख 2713 नम्बरको बस बिहान दाउन्नेको जंगलमा खुर्सानी खोलाबाट खस्दा 4 जनाको घटनास्थलमै ज्यान गएको हो। दुर्घटनामा रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाकी कल्पना पुन, सिस्ने गाउँपालिकाका धनराज घरती, बाफीकोट गाउँपालिकाकी देवी केसी र मुसीकोट नगरपालिकाका गोपाल ओलीको ज्यान गएको प्रहरीले जनाएको छ। निषेधाज्ञामा पनि बसले कसरी मान्छे बोकेर हिँड्यो भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नवलपरासीकै अर्को खबरमा सशस्त्र प्रहरीले चलाएको गोली लागेर एक युवकको ज्यान गएको छ। प्रतापपुर गाउँपालिका 6 कठवामा सशस्त्र प्रहरीको गोली लागेर घाइते भएका 22 वर्षका अविनाश रायको उपचारको क्रममा बुटवल सिटी अस्पतालमा ज्यान गएको हो। सीमा बन्द भएको बेला भारतबाट आउँदै गरेका 3 जना युवालाई रोक्न खोजेको र अटेरी गरेकोले गोली चलाउन बाध्य भएको प्रहरीको भनाइ छ। झडपमा अर्का 1 जना युवा र प्रहरी पनि घाइते भएका छन्। आज राति र भोलि देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने भएकोले सतर्क रहन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। विभागले विशेष मौसमी बुलेटिन निकालेर भारतमा आएको ताउती चक्रवातका कारण आज कर्णाली र सुदूरपश्चिम प्रदेश तथा भोलि कर्णाली, सुदूरपश्चिम, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको भन्दै सचेत रहन आग्रह गरेको हो। प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशका केही ठाउँमा पनि मध्यम तथा ठूलो पानी पर्न सक्ने अनुमान छ। विभागले नदीहरूमा बाढीको समेत सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। यस्तै विभागले उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिउँ पर्न थालिसकेकोले यो मौसममा पर्वतारोहण नगर्न तथा नगराउन पनि अनुरोध गरेको छ। केही ठाउँमा बाक्लो हिमपात समेत हुन सक्ने भएकोले आरोहणमा गएकाहरूलाई सुरक्षित रहन विभागको आग्रह छ। केही दिन यता बढेर रेकर्ड कायम भएको शेयर बजार परिसूचक नेप्से आज भने घटेको छ। कारोबार रकममा नयाँ रेकर्ड बनेको दिन आज नेप्से 13.09 अङ्कले घटेर 2780.81 बिन्दुमा झरेको छ। नेप्से घटे पनि कारोबार रकममा भने नयाँ कीर्तिमान कायम भएको छ। आज 214 कम्पनीका 2,51,00,000 किता शेयर 11,95,80,00,000 रुपियाँमा किनबेच भएका छन्। यो रकम नेपालको शेयर बजार इतिहासमा अहिलेसम्मकै धेरै हो। हिजो पनि 11,35 करोड रुपियाँको कारोबार भएको थियो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। रातो मच्छिन्द्रनाथको मूर्तिलाई आज ललितपुरको बुङमती लगिएको छ। सुरक्षा घेराका बीच दिउँसो 2:50 मूर्तिलाई खटमा राखेर बुङमती लगिएको हो। विगतमा भोटो जात्राका दिन भोटो देखाएपछि मात्र मूर्तिलाई रथबाट ओह्रालेर बुङमती लगिने गरिएकोमा यस वर्ष भोटो जात्रा नगरिकन रथबाट मूर्तिलाई निकालेर सोझै बुङमतीतर्फ लगिएको हो। यो सँगै यस वर्षको मच्छिन्द्रनाथको जात्रा सकिएको छ। रथ तान्ने पर्वलाई लक्षित गरेर जेठ 1 गतेदेखि केही ठाउँमा 5 जनाभन्दा धेरै भेला हुन नपाउने गरी लगाएको निषेधाज्ञा पनि आज राति 10 बजेदेखि सकिँदैछ। नेपाल प्रहरीका पूर्व महानिरीक्षक खड्गजित बरालको निधन भएको छ। 93 वर्षका बरालको महाराजगञ्जमा रहेको आफ्नै निवासमा निधन भएको हो। 2029 सालदेखि 2035 जेठसम्म नेपाल प्रहरीको 9औं प्रहरी महानिरीक्षक हुनुभएका बराल राजदूत पनि हुनुभएको थियो। कोरोना महामारीका कारण देखाउँदै राष्ट्र बैंकले मोरङ जिल्लाका सबै बैंक तथा वित्तीय संस्था बन्द गर्न पत्रचार गरेको छ। नेपाल राष्ट्र बैंक प्रदेश कार्यालय विराटनगरले कोरोना संक्रमणको उच्च जोखिम रहेकाले मोरङ जिल्लाभरिका सबै बैंक तथा वित्तीय संस्थाहरू जेठ 11 गतेसम्मका लागि बन्द गर्न पत्र पठाएको हो। काठमाडौँ महानगरपालिकाले आन्तरिक मूल्याङ्कन र वैकल्पिक विधिबाट कक्षा 8 को वार्षिक परीक्षा सम्पन्न गर्न विद्यालयहरूलाई निर्देशन दिएको छ। कोरोना संक्रमणको जोखिम बढिरहेकोले तत्काल भौतिक उपस्थितिमा परीक्षा गर्न नसकिने भन्दै महानगरपालिकाले विद्यालयहरू
विद्यार्थीहरूले लिएको पहिलो र दोस्रो त्रैमासिक परीक्षाबाट 40%, निरन्तर विद्यार्थी मूल्याङ्कनको अभिलेखबाट 40% र वैकल्पिक विधि अपनाई 20% नम्बर दिएर परीक्षा सम्पन्न गर्ने व्यवस्था गरेको हो। दाङमा घाइते अवस्थामा लोपन्मुख सामर जातको जङ्गली जनावर फेला परेको छ। आज गढवा गाउँपालिका वडा नम्बर 8 कोइलाबास बजारमा घाइते अवस्थामा भेटिएको सामरलाई उद्धार गरी सब डिभिजन वन कार्यालय गढवालाई जिम्मा लगाएको प्रहरीले जनाएको छ। मेरो पनि भन्नु छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै राष्ट्रिय सभा चुनावको मौन अवधि उल्लङ्घन गरेको खबर उज्यालोमा पढेर माधवजीको प्रतिक्रिया छ, राजतन्त्रमा राजा संविधानभन्दा माथि हुन्थे रे। अहिले प्रधानमन्त्रीको व्यवहार हेर्दा गणतन्त्रमा पनि उस्तै सोच देखियो। ऋषि शर्मा लेख्नुहुन्छ, संविधान, ऐन, कानून, नियम, विधि पद्धति, आचार संहिता उल्लङ्घन गर्नुमै आफ्नो बहादुरी ठान्ने सरकार र सरकारको यस्तै काममा ताली ठोक्ने हामी कार्यकर्ता र विधि विपरीत काम पनि सदर गरिदिने कर्मचारी तन्त्र रहुन्जेल यी सामान्य कुरा हुन्। आखिर विधिको कुरा गर्ने नै दोषी देखिन्छन्। केदार गौतम व्यङ्ग्य गर्नुहुन्छ, विरोध गरेर केही हुनेवाला छैन। प्रधानमन्त्री ओलीका अगाडि सत्यता, आचार संहिता, शपथ जस्ता कुरा सामान्य हुन्। निर्वाचन आयोगले निर्वाचन आचार संहिता पालना नगर्नेको अभिलेख राख्ने तथा कारवाही गर्ने बताएको खबर उज्यालोमा पढेर टङ्क कुमार रिजाल लेख्नुहुन्छ, आचार संहिता पालना नगर्ने उच्च ओहदामा आसीन व्यक्तिलाई कारवाही गर्नु पर्यो नि, अभिलेख राखेर मात्र के गर्नु। सचिन सिंह लेख्नुहुन्छ, गल्ती गर्नेलाई कारवाही गर्न हिम्मत चाहिन्छ, तर यस्तो हिम्मत जुटाउने कमै मात्र हुन्छन्। त्यसैले शक्तिमा हुनेले आचार संहिता त के, संविधान पनि मिचिरहन्छन्। अनि लक्ष्मण श्रेष्ठ लेख्नुहुन्छ, आचार संहिता मिचेर चुनाव जितेर मन्त्री भएर भ्रष्टाचार गरेर पद छोडिसक्दा समेत निर्वाचन आयोग चेतावनी मात्रै दिइरहन्छ। यही भएर नियम मिच्नेहरूको मनमौजी चलिरहेको छ। आचार संहिता पालना नगर्ने उच्च ओहदामा आसीन व्यक्तिलाई कारवाही गर्नु पर्यो नि, अभिलेख राखेर मात्र हुन्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशको खबर। चीनले मंगल ग्रहमा अवतरण गरेको जुरोङ नामको यानले खिचेको पहिलो तस्बिरहरू सार्वजनिक गरेको छ। गएको शनिबार मंगल ग्रहमा अवतरण भएको यानले खिचेको तस्बिर सार्वजनिक भएको बीबीसीले जनाएको छ। तस्बिरमा मंगल ग्रहको सतहका साथै रोबोटका केही भाग देखिन्छ भने पछाडिको दृश्यमा यानको सौर्य ऊर्जाका प्यानल देखिन्छ। सौर्य ऊर्जाबाट चल्ने 240 किलो तौल भएको यानले मंगल ग्रहमा 90 दिनसम्म काम गर्ने अपेक्षा गरेको चिनिया वैज्ञानिकहरूले बताएका छन्। यान मंगल ग्रहको उत्तरी गोलार्धमा रहेको छ। यानमा क्यामेरा बाहेक अरू 5वटा उपकरण छन् जसले त्यहाँको चट्टान र मौसमको अध्ययन गर्नेछन्। अमेरिकाले सन् 1976मा भाइकिङ 2 अवतरण गरेकै ठाउँ ओरपर जुरोङ यान अवतरण भएको छ। त्यहाँ लामो समय अगाडि समुद्र रहेको हुन सक्ने वैज्ञानिकहरूको विश्वास छ। त्यहाँ सतह मुनि निकै मात्रामा हिउँ रहेको भू उपग्रहको तथ्याङ्कले देखाएको वैज्ञानिकहरूले बताएका छन्। अफगानिस्तानका 2वटा प्रान्तमा भएका आक्रमण र कारबाहीमा 2 जना अफगान सेना र 17 जना तालिबान मारिएका छन्। दक्षिणी प्रान्त कुन्दुजमा अफगानिस्तानको राष्ट्रिय सुरक्षा फोर्सको शिविरमा तालिबानहरूले गरेको आक्रमणमा अफगानिस्तानी सेनाका 2 जनाको ज्यान गएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। आक्रमणपछिको कारबाहीमा 3 जना लडाकु पनि मारिएका छन्। यस्तै अर्को बादास्तानमा अफगानी सेनाले गरेको कारबाहीका क्रममा पनि कम्तीमा 14 जना तालिबानी लडाकु मारिएका अफगानिस्तान सेनाले जनाएको छ। आइएस अतिवादीहरूका क्रियाकलापहरूमा वृद्धि भएको सूचनाको आधारमा सेनाले हवाई कारबाही गरेको अफगान सेनाका प्रवक्तालाई उद्धृत गर्दै सिन्हुवाले जनाएको छ। नेपाल दर्पणमा अब खेल खबर। आउँदो महिनादेखि सुरु हुने युरोकप फुटबलको लागि जर्मनीले राष्ट्रिय टिमको घोषणा गरेको छ। आज घोषणा भएको 26 सदस्यीय टिममा थोमस मुलर पनि रहेका छन्। मुलर सन् 2018 पछिको पहिलो पटक टिममा परेका हुन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 6वटा खेल हुँदैछन्। राति 11 बजे एभर्टन र वुल्फ्स खेल्दैछन्। यस्तै न्युक्यासल युनाइटेड र शेफिल्ड युनाइटेडको खेल पनि राति 11:15 बजे नै हुनेछ। यस्तै टोटनह्याम र एस्टन भिल्ला पनि आजै खेल्दैछन्। आजै राति 12:15 बजे आर्सेनल र क्रिस्टल प्यालेस खेल्दैछन्। यस्तै लिभरपुल र बर्नली राति 1 बजे खेल्नेछन्। च्याम्पियन्स लिगमा छनौट हुन लिभरपुललाई आजको खेल जित्नै पर्नेछ। राति 1 बजे नै वेस्ट ह्याम र वेस्ट
वेस्ट ब्रम खेल्दैछन्। वेस्ट ह्यामको च्याम्पियन्स लिगमा छनौट हुने आशा जीवितै रहेकोले ऊ पनि जितको खोजीमा छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि म्यान्चेस्टर सिटीले जितिसकेको छ। खेलकै अर्को प्रसङ्गमा इङ्ल्यान्ड र अस्ट्रेलिया बीच सन् 2021-22 हुने एसेज टेस्ट क्रिकेट श्रृङ्खलाको मिति तय भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC का अनुसार अस्ट्रेलियामा हुने एसेजको पहिलो खेल 2021 को डिसेम्बर 8 तारिखदेखि गाबामा सुरु हुनेछ। अस्ट्रेलिया भ्रमणको क्रममा इङ्ल्यान्डले 3वटा T20 र 3वटा एक दिवसीय पनि खेल्नेछ। अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको एसेजलाई दुई देश बीचको प्रतिष्ठाको रूपमा हेरिन्छ भने विश्वभरिबाट नै बडो चासोका साथ हेर्ने गरिन्छ। एसेज टेस्ट श्रृङ्खला सन् 1882 देखि सुरु भएको हो। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। नेपालमा कोरोना संक्रमणबाट थप 246 जनाको ज्यान गयो। 7,989 जना निको। कोभिसिल्ड खोप आउन ढिला हुन सक्ने खोपले नयाँ भेरिएन्टलाई पनि काम गर्ने मन्त्रालयको भनाई। मौन अवधिको उल्लङ्घन गर्दै प्रधानमन्त्री ओलीद्वारा थापालाई भोट दिन अपिल। आचार संहिता नमान्नेलाई कारबाही हुन सक्ने निर्वाचन आयोगको चेतावनी। निषेधाज्ञामा कर तिर्न ताकेता नगर्न सर्वोच्चको अन्तरिम आदेश। करदाताको संरक्षण गर्न र मर्का बुझ्न सरकारलाई निर्देशन। चीनले मङ्गल ग्रहमा पठाएको यानले खिचेको पहिलो तस्विर सार्वजनिक। यानले 90 दिन मङ्गल ग्रहमा काम गर्ने वैज्ञानिकहरूको अपेक्षा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 6वटा खेल हुँदै इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको एसेज श्रृङ्खला आउँदो डिसेम्बरदेखि सुरु हुने। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।